यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र महतो। उहाँ जनता समाजवादी पार्टीका वरिष्ठ नेता हुनुहुन्छ। धनुषा 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री, अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहनेछु। कालापानी लिपुलेक लिम्पियाधुरा नक्सा जारी प्रकरण, तत्पश्चात नक्सा सर्वसम्मतिले प्रतिनिधि सभाबाट पास भएको विषय, तत्पश्चात राष्ट्रिय सभाबाट पनि अनुमोदन भएको यो विषय सहित तत्पश्चात अबको नेपालको राजनीतिक मार्गचित्र, नेपाल र भारत बीचको सम्बन्ध अनि आन्तरिक राजनीतिक अवस्था, कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। मानिसले एज राजेन्द्र महतोलाई जुन ढङ्गले सिंहदरबारको चक्षुबाट जसरी हेर्ने गर्थे कतिपय मानिसहरू, तपाईँको अस्ति प्रतिनिधि सभामा जुन सम्बोधन थियो बेजोड थियो। बहुत मानिसले गौरव पनि व्यक्त गरे, गर्व गरे। तपाईँको लाक्षणिक अझभन्दा त्यो प्रष्ट ढङ्गले तपाईँ खोल्नु भएको थियो। यो देशमा कसैले राष्ट्रघात गरेको छ भने तपाईँ महाकाली विषय पनि उठान गर्दै हुनुहुन्थ्यो अनि अरू विषय पनि यस सँगसँगै जोडेर भन्दै हुनुहुन्थ्यो। मधेसमा बस्ने हामी धोती कुर्ता लाउनेले बेइमानी गरेका छैनौँ। यो देशलाई कसैले गरेको छ भने दौरा सुरुवालको टोपी लगाएका पहाडका हौँ भन्नेहरू, राष्ट्रवादको कुरा गर्नेहरूले नै मुलुकमाथि राष्ट्रघात गरेका छन् भन्नु तपाईँ इङ्गित गर्दै हुनुहुन्थ्यो। ठुला पार्टीका जिम्मेवार नेताहरू, तपाईँलाई यस्तो अवस्थामा कता अलिकति डर त लागेन कि? जुन ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो, तपाईँको वास्तवमा सरस्वतीकै बास जस्तो भयो। तपाईँ त्यस ढङ्गले प्रस्तुत हुनुभयो र राजेन्द्र महतो उप हेर्ने मानिसको दृष्टिकोण फरक देखा पर्यो। कृपया बताइदिनुहोस् त। यहीँबाट म सुरु गर्छु, अरू विषय क्रमशः उठान गर्छु। कृपया। के छ भने अस्तिको संसदको जुन विषय थियो धेरै संवेदनशील विषय थियो। सम्पूर्ण नेपाली जनताको एउटा भावना जोडिएको विषय थियो के माटोसँग जोडिएको सवाल थियो। उठाइएको जुन प्रस्ताव आएको थियो खास भएर त्यो नेपाली भूमिसँग सम्बन्धित सवाल थियो र सम्पूर्ण नेपाली जनता त्यो दिन पुरै ध्यान टकटकी लगाएर संसदमा हेरिरहेको थियो। निश्चय नै हाम्रो देशको जनताको प्रतिनिधिमूलक संस्थामा देश र जनताको लागि पार्टी र प्रतिनिधिहरूले के गरिरहेको छ, उसको संवेदनशीलता, उसको भावना, राष्ट्रियताको भावना त्यो बैठकमा पुरै जोडिएको थियो र त्यो संवेदनशील अवस्था जो राष्ट्रियतासँग पनि जोडिएको र नेपालको खास गरेर भूमिसँग जोडिएको सवाल थियो। त्यो अवस्थामा मैले बोल्दाखेरि तपाईँले साहसको कुरा गर्नुभयो। त्यो मेरो मानसपटलमा 3 करोड त्यो नेपाली जनताको थियो के त्यो भावना अनुहार थियो के राष्ट्रियताको भावना, राष्ट्रवादको भावना, त्यो भूमिसँग जोडिएको सवाल, त्यो ताकत मैले फिल गरिरहेको थिएँ। त्यो जनताको आवाज त यही हो, मलाई लागेको थियो। जनताको आवाज त यही बोल्नुपर्छ। यी जो सत्य जनताको आवाज हो त्यही भनिदिनुपर्छ। राष्ट्रवाद भनेको के हो, राष्ट्रियता भनेको के हो, यो जुन प्रस्ताव आएको थियो के हो र यो भूमि सन्दर्भमा विगतमा के कसो भएको हो, कहाँ कहाँ राष्ट्रघात भएको हो, कसरी राष्ट्रघात भएको हो, फेरि राष्ट्रघात हुने त होइन। त्यो भावना, जनताको भावना, जनताको ताकतबाट जो साहस मलाई आएको, म जनताको लागि बोलेको, देश र जनताको लागि बोलेको न हो। त मलाई किन त्यो शासकहरूबाट
त्यहाँ राष्ट्रघात गर्नेहरू बसिरहेको थियो। तपाईँको सङ्केत यदि त्यतातिर छ भने तपाईँ इङ्गित गर्दै हुनुहुन्थ्यो। तपाईँका सामुन्ने प्रधानमन्त्री केपी ओलीजी थिए, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाजी थिए, तपाईँ लाछेन रूपले खुल्दै हुनुहुन्थ्यो। यो देशमा राष्ट्रघात महाकालीमा कसले गर्यो, कोशी गण्डकमा कसले गर्यो, समग्र पार्टीहरूप्रति तपाईँको लाक्षणिक तपाईँ त्यसरी प्रस्तुत भइरहनु भएको थियो। अलिकति काहीँ न काहीँ डर त लागेन भन्न खोजेँ मैले, किनभने समाजमा त्यस्तो स्थिति पनि छ। बिल्कुल देश र जनताको लागि के भन्छ भने कुनै प्रकारको केही मूल्य चुकाउनु परे पनि चुकाउन सक्नुपर्छ। डराएर त भएन नि। देश र जनताको लागि एक एक थोपा रगत गए पनि बगाउनु पर्छ के। त्यसैले त्यो मलाई डर लागेन, पटक्कै डर लागेन मलाई। जब आफ्नो अधिकार पहिचानको लागि जानको बाजी लगाएर विगतमा पनि मैले लडेकै हो, आन्दोलन गरेकै हो। अहिले राष्ट्रियताको सवाल आउँदाखेरि यहाँ राष्ट्रघात गर्नेहरू पनि छन् र जुन सवाल खास गरेर जुन संसदमा आएको थियो, त्यो लिपुले काल्दा पानी र लिम्पुवा धुराको नक्सा सन्दर्भमा जुन कुरा आएको हो, त्यो त महाकाली सन्धि गर्दाखेरि आजभन्दा 25 वर्ष पहिले त्यो सन्धि गर्दाखेरि त्यो चाहिँ महाकाली के भन्छ त्यो सुगौली सन्धिमा महाकाली पश्चिमको भूभागबाट आफ्नो दावा नेपालले छोड्नुपर्छ भनेको थियो। भनाइको मतलब महाकाली नदी पश्चिम, महाकालीलाई पूर्व चाहिँ नेपाल, महाकाली पूर्व नेपाल। अनि मतलब त्यो चाहिँ त्यो सुगौली सन्धिभन्दा पनि पछि हटेर त्यो महाकाली सन्धि जस्तो देखियो के। र त्यो गर्दा पनि महाकाली नदीको मुहान यदि त्यति बेला प्रष्ट पारिएको भए त्यो लिपुले कालापानी यो लिम्पा धुराका सवालहरू त्यति बेलै हल हुन्थ्यो। र त्यो हल भएको भए त्यो जमिन आज जुन हाम्रो जमिन गुम्यो, हाम्रो अतिक्रमण भयो, यी कुराहरू नेपाली जनताले भोग्नुपर्ने थिएन। त त्यो महाकाली सन्धि के हो त? त्यो जनताको राष्ट्रको हितमा राष्ट्रवादी काम गरिएको हो कि राष्ट्रघाती काम गरिएको हो? किनभने जुन कामको लागि आज नक्सा छाप्ने कुरा भइरहेको छ, उनलाई त पहिले पनि नक्सामा छापिएको थियो रे, नक्साबाट हटाइएको थियो र कसरी हट्यो, किन हट्यो, त्यो पनि एउटा विषय त छँदै हो। यो कालखण्डमा अहिलेको शासकहरू नै काङ्ग्रेस कम्युनिस्ट भनाउँदा शासकहरू जो त्यहाँ बसिराख्नु भएको थियो, उहाँहरूको कार्यकालमा उहाँहरूबाट त्यो सन्धि भएर संसदबाट अनुमोदन गराइएको थियो। त्यो सन्धिमा त्यति बेला नै त्यो कुरा चाहिँ त्यो खोजिएको भए नेपाली जनताले गुमाउने अवस्था हुने थिएन, त्यो राष्ट्रघात हुने थिएन। त्यसैले त्यो गर्ने को थियो त? त्यो महाकाली सन्धि गर्ने र पारित गराउने, संसदबाट पारित गराउने को थियो त? त्यो त त्यही थियो। तर त्यो सत्य कुरा घटना घटेको नि त नेपाली जनतालाई स्मरण मात्रै मैले गराएको। मैले किन गराएको भने फेरि राष्ट्रघात नहोस्, फेरि चाहिँ धोका नहोस्। विगतमा धोका भएको नेपाली जनतालाई राष्ट्रघात गरिएकै हो र त्यो घात त्यो महाकाली सन्धिमा त्यो कुरा नखोजिएर संसदबाट पारित गराइएको। यहाँसम्म मैले त्यो संसदमा त थिइनँ, तर मैले त सुनेको छु। त्यो पार्टी समेत त्यति बेलाको एमाले पार्टी चाहिँ कम्युनिस्ट पार्टी विभाजन भएर चाहिँ त्यो पारित गराएको। त्यो पारित गराउनमा माले र एमाले भएको थियो। त्यो वर्तमान प्रधानमन्त्रीको अहम भूमिका त्यसमा थियो। महाकाली सन्धि पारित महाकाली सन्धि संसदमा पारित भनेको मतलब यदि महाकाली सन्धि राष्ट्रघाती सन्धि हो भने त्यो राष्ट्रघाती गर्ने काम त अहिलेको प्रधानमन्त्री हो भन्ने कुरा त्यो इतिहासको दस्तावेज बताइरहेको नि। त्यो कुरा स्मरण गरेको, त्यो कुरा सम्झाएको हो। यसो यदि हो भने यो के हो त? जनताले थाहा पाउनुपर्छ। राष्ट्रघाती हेर्नुहोस् के छ भने राष्ट्रघातीलाई नाङ्गो पारिएन भने पटक पटक नेपाली जनताले राष्ट्रघात चाहिँ भोग्नुपर्छ। त्यसरी नाङ्गो पार्नुपर्छ। मेरो अरू केही थिएन। त्यसलाई ढाकछोप गर्नुहुन्न। त्यसलाई जनताले प्रष्ट बुझ्नुपर्छ त्यसलाई कि विगतमा राष्ट्रवाद राष्ट्रघात के भएको हो, कसरी भएको, कसले गरेको हो, कि भोलिका दिनमा फेरि चाहिँ त्यो चाहिँ खोक्ला राष्ट्रवादको नारा दिया छ, भित्रभित्र राष्ट्रघात गरेका छ। यो राष्ट्रघाती कामहरू गर्ने को हो? टुरी खेलमा लगेर झुन्ड्याइदिनुपर्छ। त्यो भावना हो, त्यो सेन्टिमेन्ट हो। मृत्युदण्डको सजाय त छैन, तर त्यसलाई नाङ्गो पार्नुपर्छ। त्यसलाई टुरी खेलमा एकदम सिधै नङ्गा पार्नुपर्छ जनताको अगाडि, कि जनतालाई ठग्न नपाओस्। त्यो चाहिँ खोक्ला राष्ट्रवादको नारा दिएर जनतालाई गुमराह गर्न नसकोस्, आँखामा चाहिँ के हुन्छ नि छारो हाल्ने काम गर्न नसकोस्।
त्यो चाहिँ त्यति बेला मैले चाहिँ भविष्यको लागि मैले सतर्क के अरे भएको हो। र जनतामाथि राष्ट्रमाथि जसले बेइमानी गर्यो त्यसलाई तपाईँले बिल्कुल र त्यो जनताको आवाज र भावना मैले भनेकोले त्यो जनताको ताकतमा थियो नि त। मलाई कसैले हत्या गरिदिए भने त जनताको नजरमा त बाँचेकै हुन्छु नि त म त। देश र जनताको लागि शहीदै हुनु परे पनि जनताको अगाडि त जिउँदो हुन्छु नि त। देश र जनताको लागि कुरा गर्दाखेरि कसैले केही गर्छ भने तर पनि जनताको अगाडि म त जनताको र देशको लागि काम गरेको हुन्छु नि त। त्यसैले डर भएको नाउँ त कहाँबाट आउँछ, किन आउँछ? त्यो सवालले पटक्कै त्यो चाहिँ कहिले पनि मेरो मनमा आएन। त्यो चाहिँ मनमा लागेको कुरा निर्धक्कताका साथ भन्नुपर्छ, गर्नुपर्छ। जोसँग सम्बन्ध भए पनि त्यसको चिन्ता प्रवाह कहिले पनि मैले गरिनँ। त्यसैले अस्तिको संसदमा पनि तपाईँले जुन जिज्ञासा राख्नुभयो के अरे डर भए त लागेन। त्यो त रतिभर त्यो मनमा यति जनताको आशीर्वाद छ। जनताको त्यो अस्तिको भाषणपछि त्यो चाहिँ सम्पूर्ण नेपाली जनता 3 करोड नेपाली जनताले त्यो आशीर्वाद दिएको नि त। त्यसलाई त समर्थन गरेको छ नि त। उसको भावना, उसको आत्माको कुरा हो नि त। अनि त्यो उसको आत्माको, उसको भावना कुरा गर्नेलाई कसैले के बिगार्न सक्छ? कसैले केही गर्न सक्दैन। कसैले केही गर्न सक्दैन। ढुक्क भएर बस्नुहोस्। कसैले केही गर्न सक्दैन कि जनता यति शक्तिशाली हुन्छ कि जनतालाई कसैले बिगार्न सक्दैन। जनताको आवाजलाई कसैले तहलाउन सक्दैन। मलाई घात गरेर जनताको चाहिँ आवाज दबिँदैन नि त। मलाई कसैले केही गर्न सक्छ, जनताको आवाज त बाँचिरहन्छ नि त। जनता जनार्दन। बिल्कुल बिल्कुल बिल्कुल। त्यसैले कतिपय मानिसले राजेन्द्र महतो, जुन खालको राजेन्द्र महतोको छवि थियो नेपाली जनमाझमा, जुन ढङ्गले मानिसले बुझ्दथे, यु टर्न गर्नुभयो राजेन्द्र महतो किन, कसरी भन्ने एकखाले प्रश्न पनि रह्यो। अब के छ भने यो दुर्भाग्य, त्यो पनि मैले संसदमा भने, यो नेपाल नबनेको कारण पनि त्यही हो। नेपाल प्रकृतिले सब थोक त दिएकै हो नि नेपाललाई, तर यहाँ चिन्तन र सोच भएन के। राष्ट्रवाद पनि कुनै एउटा सीमित गरेर थोरै राष्ट्रवाद हुन्छ। राष्ट्र भनेको राष्ट्र भनेको देश, त्यो देशको एउटा सीमा हुन्छ, भूमि हुन्छ र त्यो भूमिमा बस्ने जनता हुन्छ। त्यो भूमि र जनता मिलाएपछि राष्ट्र बन्छ। अनि त्यहाँबाट राष्ट्रवाद आउँछ। राष्ट्रवाद कुनै एउटा व्यक्तिमा, एउटा जातिमा, एउटा समूहमा, एउटा क्षेत्रमा, एउटा वर्गमा खोजियो भने त्यो पङ्गु राष्ट्रवाद हुन्छ। त्यो चाहिँ अपूर्ण हुन्छ, त्यसले काम गर्दैन। यो शरीरको, अब यो जुन तपाईँको पुरै शरीर हो, पुरै शरीर काम गऱ्यो भने न तपाईँ फङ्सनमा जाने हो। न त एउटा अङ्ग मात्रै एउटा हात काम गऱ्यो, एउटाले गऱ्यो भने त पङ्गु भयो नि। एउटा खुट्टाले काम गऱ्यो, अरूले काम गरेन भने त पङ्गु भइन्छ नि त। त राष्ट्रवादलाई यहाँ पङ्गु बनाएर राखियो। यहाँ नस्लीय चिन्तन र सोच बोकेका केही एकल जातिमा बन्छु, त्यो एकल जातिमा पनि त्यसमा भिखमङ्गा, त्यो जातभित्र पनि भिखमङ्गा चाहिँ गरिब चाहिँ कङ्गाल भएर चाहिँ बाँचिरहेको अवस्था छ नि। उसको संस्कृतिमा आक्रमण भएको छ। भनाइको मतलब केही एकल जातीय भित्र पनि केही टाठाबाठा भनौँ नि, त्यो चाहिँ खोखला राष्ट्रवादको नस्लीय चिन्तन बोकेर जनतालाई गुमराह गरेर राष्ट्रवादको एकाङ्गी परिभाषा बनाएर अनि सम्पूर्ण देशको, राष्ट्रको जनता र भूमि, सम्पूर्ण देशको भूमि र त्यो भूमिमा बसोबास गर्ने जनताको भावनालाई एकत्रित गरेपछि त्यहाँबाट राष्ट्रवाद उत्पन्न हुन्छ। त्यो चाहिँ गरिएन। हिमाल पहाड तराई मधेसका सम्पूर्ण विभिन्न जाति जनजाति जति छ सबै छ, उसको सबको भावनाले एक के अरे आत्मसात गरेर जुन भावना उत्पन्न पैदा गराउनु पर्ने त्यो असली राष्ट्रवाद भनेको त्यो हो। तर त्यो नगरेकोले यो चाहिँ यो अवस्था आएको हो। र त्यसैको प्रतिफल एउटा मधेसीमाथि, म एउटा मधेसी पनि हो, म नेपाली हो भने मेरो पहिचान मधेसी पनि हो। ठीक। नेपालभित्रको पहिचान त मधेसी त हो नि त। त्यसलाई त कसैले त्यो गर्न त सक्दैन। त्यो त हो त। मेरो नाम राजेन्द्र महतो त्यो त हो त। म मधेसी समुदायबाट हो त्यो त हो त। म नेपाली नागरिक हो त दुनियाँको अगाडि। त त्यो अवस्था हो। त्यसैले राष्ट्रवादको परिभाषा गर्दाखेरि राजेन्द्र महतोको जुन सवाल उठाउनु भयो, मधेसीलाई नै राष्ट्रघाती आजसम्म भनियो के। मधेसी राष्ट्रवादी हुँदैन। यो मधेसी त विदेशी हो, यो त भारतीय हो। यो मानसिकताबाट यो मुलुकमा शासन चलाइयो के।
र त्यो चाहिँ व्याप्त विकृत मानसिकता प्रचार प्रसार गरियो। त्यही चाहिँ मानसिकता देश र दुनियाँलाई बताइयो। यो चर्चा किन भनेपछि हुने गर्छ? यहाँलाई के हजुर कृपया म एकै मिनट कृपया भनेपछि यो मानसिकताबाट जब शासन गरिन्छ र प्रचारित गरिन्छ भनेपछि त्यसैको एउटा अङ्ग राजेन्द्र महतो भनेको जब सम्पूर्ण मधेसीलाई त्यस्तो सम्बोधन भएपछि त्यो सम्बोधनभित्र राजेन्द्र महतो पनि त पर्छ। जति कुरा गरे पनि जे गरे पनि यो मधेसी हो, यो त राष्ट्रवादी कुरा कहाँ गर्छ, यो त राष्ट्रघाती नै हो नि त, यो त नेपाली नै होइन भनेर मानसिकता बोकेपछि मेरो कुरा कसले सुनिदिने हो? कसले त चाहिँ त यो यसबाट यसको चाहिँ भनौँ नि दुष्परिणाम त्यसको शिकार राजेन्द्र महतो पनि भएको नि त, अरू पनि म पनि भएको नि त। त्यसैले विगतका दिनमा म माथि पनि विभिन्न प्रकारका के भन्छ भने आग्रह पूर्वाग्रहले भरिएर भनियो, सञ्चार माध्यमदेखि लिएर विभिन्न अभिव्यक्तिहरू दिएर त्यस्तो प्रचार गरियो। तर के हुन्छ भने सत्य भनेको सत्य हुन्छ जीवरामजी। सत्यमाथि तपाईँ सबै दिन पर्दा राख्न सक्नुहुन्न। धुल जम्न सक्छ ऐनामाथि, तर धुल हटाइदिएपछि फेरि साफ अनुहार चाहिँ साफै देखिन्छ नि त। त यो चाहिँ धुल जमाइएको थियो, पर्दा आँखामा छारो हाल्ने काम गरिएको। त उचित समय आएपछि त्यो चाहिँ प्रष्ट भइहाल्छ। त्यो अस्तिको समय भनेको उचित समय थियो। त्यो राष्ट्रियताको चाहिँ सवाल त्यहाँ थियो। हाम्रो बिचमा 1000 के अरे भन्छ असन्तुष्टिहरू छन् यो देशमा। एज ए मधेसी, एज ए जनजाति, मुस्लिम, थारू लगायत यो देशका शोषणित परेका जनताहरू खास गरेर जसको लागि म लडेँ मरे 30 वर्षदेखि म पहिचानको राजनीति गरेको, अधिकारको राजनीति गरेको र त्यसको 1000 गुनासाहरू त्यो संविधान संशोधनको प्रस्ताव आएको थियो नि अस्ति संसदमा। त्यो सीमा सम्बन्धी लिएर जो सीमा जनताको भावनासँग जोडिएको थियो, जननी जन्मभूमि च स्वर्गादपि गरिएसी, त्यो जनताको नेपाली जनताको भूमिसँग जोडिएको सवाल थियो र त्यो भूमि हाम्रै शासकहरू कमीले गर्दाखेरि विवादमा परेको भनेर त्यो चाहिँ त्यो विद्वान बुद्धिजीवी सीमाविदहरूबाट यो कुरा पटक पटक आइसकेको छ। म त सीमाविद पनि होइन, मैले त विद्वान तर कटु पक्षलाई तपाईले उजागर गर्नु। त त्यो अवस्थामा जो जनताको भावना त्यो कुरा मैले भने र त्यो भन्दाखेरि अस्तिको जुन त्यो संविधान संशोधनको सवाल थियो, त्यो संविधानमा 1000 हाम्रा गुनासोहरू हुँदाहुँदै पनि जब राष्ट्रियताको सवाल आयो, सीमाको सवाल आयो, भूमिको सवाल आयो, माटोको सवाल आयो, त्यति बेला सम्पूर्ण नेपाली एकताबद्ध भएर उभिनुपर्ने आवश्यकता हुन्छ र त्यो चाहिँ त्यति बेला सम्पूर्ण नेपाली एक भएर उभिए, मधेस पनि एक भएर उभे र त्यति बेला पर्दा हट्यो के। त्यो अस्तिको संसदमा सम्पूर्ण नेपालीको आँखामा जुन नस्लीय चिन्तन सोच बोकेकाहरूले यो मधेसी भनेको राष्ट्रघाती हो, यो मधेसी भनेको भारतीय हो, यो मधेसीको नेपालप्रति माया नै छैन, नेपाली नै होइन, जुन चिन्तन र सोच जुन बनाइएको थियो त्यो पर्दा अस्तिको संसदमा हट्यो। सम्पूर्ण नेपाली एक ठाउँमा, हिमाल पहाड तराई मधेस सबै एक ठाउँमा उभिएर आफ्नो माटोप्रति समर्पण भावले सारा आफ्ना भित्रका चाहिँ द्वन्द्व, अन्तर्द्वन्द्व, असन्तुष्टि, आक्रोश सबैलाई थाती राखेर एक ठाउँमा उभे। जनता, सम्पूर्ण नेपाली जनता त्यो बुझे, ओहो यो पो रहेछ त, वास्तविकता त यो पो रहेछ त। यहाँ त गलत प्रचार, गलत दृष्टिकोण, आग्रह पूर्वाग्रह भरेर प्रचार गरिएको, के भन्छ यो लेबल लगाइएको मधेसमाथि, मधेसीमाथि, राजेन्द्र महतोमाथि, त्यो त क्लियर भयो नि त। त्यो त्यही जनता हो। त्यही जनता जब सबै कुरा बुझे अस्तिको संसदमा प्रत्यक्ष रूपले, जब कुराले होइन कामले जब बुझे त तपाईँले भने जस्तै सम्पूर्ण नेपाली जनताले त भने नि ठिक, राजेन्द्र महतो त ठिकै बोलेको रहेछ त, राष्ट्रकै हितमा काम गरेको रहेछ त भनेको मतलब मेरो विरुद्धमा जुन प्रचार गरिएको त्यो समाप्त भयो। त्यो चाहिँ देशको विरुद्धमा, देशको जनताको विरुद्धमा, आफ्नै नागरिकको विरुद्धमा, आफ्नो देशको के भन्छ व्यक्तिको विरुद्धमा, समुदायको विरुद्धमा जुन गलत काम कुराहरू गरिएको थियो त्यो चाहिँ पर्दाफास भयो। त्यसैले जुन हिजोको राजेन्द्र महतोको कुरा गर्नुभयो, त्यो दिन मधेसले म भने नि अग्नि परीक्षा कतिचोटि दिनुपर्ने हो, त्यो पनि पीडा त भइरहेकै थियो नि, लागिरहेको थियो। त्यहाँ त्यो समर्थन छ भनेर भन्नुभन्दा पहिले त्यहाँ त लागिरहेको थियो। यो मधेसीले त के समर्थन गर्थ्यो र? यो त मधेसी भनेको त भारतीय हो, योले त के समर्थन गर्थ्यो र त नेपालको भूमि र नेपाली जनता
साथ के उभिन्थ्यो र त्यो भावना चाहिँ प्रचार गराएको, त्यो भावना भरिएको थियो। त्यो चाहिँ के भन्छ भने त्यो जुन दृष्टिदोष भनौँ या सोच्नेमा विकृति, त्यो चाहिँ क्लियर भयो के, साफ हो। त्यो चाहिँ समय आएपछि घटना विशेष, समय विशेषले त्यो कुरा प्रमाणित आफै जवाफ हो। त अस्ति आफै जवाब चाहिँ त्यो जनताले पायो के। र नेपाली जनता सीमाको रक्षक हो, बिना वर्दीको सेना हो, त्यो कुरा पनि मैले राखेँ नि त। खास गरी तराईका मानिसको तराईको जनता जसलाई नेपाली नमान्ने, राष्ट्रवादी नमान्ने, त्यो त प्रमाणित छ नि त। हाम्रो सेना त छैन नि त्यहाँ त। हाम्रा नेपाली जनता, दुवै देशका जनता भनौँ, सीमा क्षेत्रमा बस्ने जनता आफ्नो आफ्नो सीमाको रक्षा गरिरहेको हुन्छ। अलिकति जग्गा माथि भयो भने लडिहाल्छ क्या, किन त्यो तल माथि हो भनेर। त्यहाँ त लोकल न सीमा यताउता गर्ने गर्छ। त्यो दिल्ली र काठमाडौँ सिंहदरबार थोरै जान्छ त्यो गर्न। त्यो पिलर घुसाउन त सिंहदरबार र काठमाडौँ जाने हो। त्यो पिलर यता कहाँ राख्ने हो, त दुई देशको सरकारले नै राख्ने हो। त्यसैले त्यो मधेसी र अरू कुनै समुदायलाई केही भन्ने अवस्थै छैन। त्यो पिलर बाहेक अलिकति तलमाथि कसैले गर्यो भने त जनता नै गरिदिँदैन के। दुवै नेपाल र भारतको जनता नै आफ्नो आफ्नो सीमाको रक्षा गरिरहेको हुन्छ के। त त्यसलाई त्यो पनि अस्ति मैले भने। त्यसैले अस्तिको संसदको बैठकमा धेरै कुरा चाहिँ प्रश्न भयो। यो नेपालमा राष्ट्रवाद भनेको के हो, राष्ट्रवादी को हो, राष्ट्रघाती को हो, कसले विगतमा राष्ट्रघात गर्यो, त्यो कुरा सबै कुरा नेपाली जनताको अगाडि छर्लङ्ग आएको के। त्यसैले नेपाली जनता त्यो संसदको बैठकपछि तपाईँ हेर्नु सामाजिक सञ्जालमा प्रष्ट रूपमा खुलेर बोलिरहेको छ। राष्ट्रघाती को हो जनताले चिने नि त। मुखौटा लगाएका त्यसलाई पनि चिने जनताले। त्यसैले अब जनतालाई ठग्न पाइँदैन, गुमराह गर्न पाइँदैन। नक्कली राष्ट्रवाद उजागर हो भन्ने तपाईँको दाबी। मैले यसमा अलिकति यसलाई अन्यथा नठान्नु होला। तपाईँले आफूमा बडा, तपाईँप्रति मैले सम्मान भाव प्रकट गर्दै नेपाली हुनुको गौरव र मधेसमा जन्मँदाको काहीँ न काहीँ त्यो पीडा एक ढङ्गले जो सिंहदरबारको हेर्ने दृष्टिकोण, त्यसबाट आफूहरूमाथि काहीँ न काहीँ अपमान गर्ने प्रयत्न भएको विषयलाई पनि तपाईँले उजागर गर्ने प्रयत्न गर्नु। तर कहिलेकाहीँ राजेन्द्र महतोको नागरिकतालाई यसलाई अन्यथा नठान्नु होला। पछि लिएको, त्यसकारण अङ्गीकृत प्रकृतिको यो आक्षेप पनि तपाईँमाथि छ। के भन्नुहुन्छ यो विषयमा? यति मात्रै सोच्छु अनि अन्यत्र मोडिन्छु, कृपया। यो त व्यापक रूपमा यो सवाल त आफूलाई राष्ट्रवादी बनाउँदा नस्लीयहरूले त ओहो कति ठुलो मसल्ला पाएको राजेन्द्र महतोको विरुद्धमा भन्नलाई मलाई त कहिले पनि आश्चर्य लागेन। किन आश्चर्य लागेन भने सम्पूर्ण मधेसीलाई नै भारतीय भनिदिएपछि त म उसीको सन्तान त हो नि, त म पनि मधेसीको सन्तान, त मलाई भारतीय भनिदियो भने, अङ्गीकृत भनिदियो भने त के हो, यसको धर्मै हो। यो मधेसको विरुद्धमा त बोल्ने धर्मै हो त के भयो र? नेतालाई नै गाली गरे त कसलाई गाली गर्छ? ठिकै छ। त्यसैले मलाई त कुनै आश्चर्य लागेन। मधेसीलाई जुन दृष्टिकोणले हेपेको, अपमान गरेको, भनेको, उसको राष्ट्रियतामाथि प्रश्न गरेको, हर्कबहादुर गुरुङ 2040 सालमा म सद्भावना पार्टीबाट राजनीति सुरु गरेँ के। सद्भावना पार्टी 2040 सालमा जब स्वर्गीय गजेन्द्र बाबुले जब सुरु गर्नुभयो, सद्भावना पार्टीभन्दा पहिले पञ्चायतकालमा जब पार्टी सिस्टम थिएन, एउटा नन पोलिटिकल अर्गनाइजेसन सद्भावना परिषदबाट सुरु गर्नु। त किन भयो सुरु? त थाहा छ त्यसको कहानी। त गजेन्द्र बाबु फेरि इतिहास त फेरि कहीँ न कहीँ फेरि काङ्ग्रेससँग काम गर्नु, काङ्ग्रेसमा हुनु, काङ्ग्रेसमा हुनुहुन्थ्यो। 2040 सालतिर एउटा बसाई सराई सम्बन्धी आयोग बनाएको थियो डाक्टर हर्कबहादुर गुरुङको। र त्यसले के प्रमाणित पत्ता लगाउनु पर्थ्यो नेपालको जनसङ्ख्या कसरी बढ्यो। हर्कबहादुर गुरुङको प्रतिवेदन के आइदियो भने मधेसमा जति मधेसीहरू छन् त्यो सब मधेसीहरू भारतीय हुन्, यो नेपाली होइन। र यो नेपालमा जनसङ्ख्या बढ्ने कारण त्यो मधेसीहरू सब भारतीय भएर भारतबाट आएर बसिहाले भनेर त्यो प्रतिवेदन लेखेको थियो। म भन्छु नेपाल भारत जन्मिनुभन्दा पहिले त्यो भूमि, त्यो मधेसको भूमि थियो। नेपालको सिमाना बरु तलमाथि भएको छ के। सुगुली सन्धिभन्दा पहिले एउटा सिमाना थियो, पटनासम्म सिमाना थियो रे। के अरे ग्रेटर नेपालको हेर्नुहुन्न, के भन्छ नि यो टिस्टा काङ्गडासम्म हाम्रो सिमाना थियो। हाम्रो त व्यापक थियो नि त। त्यो मधेसको धरती त सिमाना यता गए पनि उही मधेस थियो, यता आए पनि उही मधेस थियो। तो बाँके बर्दिया नयाँ मुलुक पाएको, तो मधेसको धरती कहिले त भारतमा थियो त कहिले नेपालमा आएको।
तो मधेसको धरती कोसीदेखि त्यो यो त्यो बीचको भूमि हो, त्यो कहिले भारतमा आयो कहिले नेपालमा आयो। त्यो मतलब पहिलेको भारत भनौँ नि, भारत त 47 के भने त्योभन्दा पहिले त अङ्ग्रेजहरूको शासन, त्योभन्दा सानो सानो राज्य रजुटा थियो। त जे होस्, त्यो मधेसको धरती भनेको त्यो धरती यो कतैबाट आएको धरती होइन, त्यो धरतीमा बसोबास गर्ने मान्छे त्यो धरतीमा बसेको, सिमाना बरु हेरफेर भएको। जो भनौँ नि शासकहरूको बाहुबली कम भयो भने सिमाना खुम्चिएको हो, शासकहरूको बाहुबली बलियो भने सिमाना बढेको थियो। त्यो मधेसीको के दोष हो? त्यो जनताको के दोष हो? तिमी सीमा यता गऱ्यो उता गऱ्यो, शासकहरूले जनतालाई गाली गर्ने, त्यो मधेसीलाई गाली गर्ने, तिमी चाहिँ के अरे भारतबाट आएर बस्यो। यो त्यसैले कहिलेकाहीँ भन्छु यो के भन्या हो, यो कुमायूँ गढवाल, कनौज कर्नाटक, राजस्थान, अरे विभिन्न कालखण्डमा त कहाँबाट को आएको होला, मधेस कतैबाट आएको होइन। मधेसको धरती त्यहाँ थियो, सिमाना बरु हेरफेर भएको। हाम्रा पूर्वजहरू कहिले नेपालमा परे कहिले भारतमा परे। यो नेपालका शासकहरूको भनौँ नि त्यो चाहिँ उसको ताकत वा सम्झौता या विभिन्न कारणले सीमा चाहिँ सङ्कुचन हुने र यताउता भयो। त्यसैले मधेसीमाथि जब त हरबहादुर गुरुङको जो प्रतिवेदनमा जो कुरा भन्यो, त्यसबाट गजेन्द्र बाबु त्यति बेला त्यो चाहिँ सद्भावना परिषद त्यो गलत भएको हो, यसरी भन्न पाइँदैन। आफ्नै देशको भूमिमा बस्ने मान्छेलाई विदेशी भन्न पाइँदैन। त्यहाँबाट सुरु भएको यो आन्दोलन, यो चाहिँ मधेसीको विरुद्धमा, मधेसीको राष्ट्रियताको विरुद्धमा जुन यहाँ षड्यन्त्र गरियो, त्यो षड्यन्त्रको विरुद्धमा त्यो सुरु भयो त्यो सद्भावना परिषद। र त्यो सद्भावना पार्टीबाट यी कुराहरू मतलब विगतमा मैले भोगेको, यहाँ काठमाडौँमा भएर भोग्यो के, मधेसीको अनुहार हेर्ने बित्तिकै भारतीय भनिदिने। म एकचोटि विमानस्थलमा गएको थिएँ, एउटा विदेशी त्यहाँ आएको थियो, मसँग परिचय हो, मलाई परिचय सोधेको थियो, मैले आफ्नो परिचय भने, म आफ्नो परिचय भन्नु पऱ्यो नि यहाँको नेपाली भनेर भन्दाखेरि होइन तिमी जस्तो मान्छे त दिल्ली एयरपोर्टमा देखेको भने भन्थ्यो के, तिमी त इन्डियन होइन भनेर त्यो विदेशीले समेत भनिदियो। भनेपछि अनुहार हेरेर यहाँ आफ्नो शासकवर्गले पनि त्यो प्रतिवेदनमा उल्लेख गर्दो रहेछ। त त्यसबाट सद्भावना पार्टी पैदा भएको, त्यो पार्टीमा म चाहिँ सुरु गरेको आफ्नो राजनीति के पहिचान। काङ्ग्रेस कम्युनिस्टसँगै एडजस्ट भएर बसौँ जस्तो मलाई त गएको थियो। काङ्ग्रेसीहरू भन्न, काङ्ग्रेसको दबदबा थियो 46 सालमा आन्दोलनपछि। काङ्ग्रेस रामहरि जोशी त्यति बेला हुनुहुन्थ्यो हाम्रो जिल्लाको सर्लाहीको नेता, उहाँ एउटा डेलिगेसन लिएर मेरो त न्यू रोड अफिसमा जानुभएको थियो। हाम्रो त्यो एउटा सम्पर्क स्थल थियो। अनि काङ्ग्रेसमा आउनु पऱ्यो भन्नु, मैले भने त्यो त जुन मधेसको सवाल हो, मधेसीको जुन पहिचानमाथि सवाल हो, अधिकारमाथि सवाल हो, त्यसमा के छ? काङ्ग्रेसले त के, गजेन्द्र बाबु किन काङ्ग्रेस छोडेर आउनुभयो? अनि त्यही पार्टी कुरा गर्ने तपाईँ भनेपछि भनेको मतलब म त्यो प्रेरित भएर नै गएको। र एउटा कुरा म के भन्छु, मेरो कुरा नागरिकताको कुरा तपाईँ उठाउनुभयो नि, मेरो मान्यता के हो भने मेरो बाबु दादा पूर्वजहरू यहाँको सखुवाको खुटबाट उब्जिएको म कहिले पनि भन्दैन र त्यसलाई मान्दा पनि म मान्दैन। यो धरतीमा को उब्जिया हो त्यो नेपाली हो। यो नेपालको धरतीमा पैदा भएको नागरिक नेपाली नागरिक हो, त्यो नेपाली आमाको सन्तान हो, कसैले औँला उठाउन पाउँदैन। यहाँसम्म कि नेपाली आमा बुवाको सन्तान विदेशमा जन्मेको छ भने त्यो सन्तान नेपाली नहुन पनि सक्छ। त्यो जुन भूमिमा जन्मेको छ त्यो भूमिको नागरिक हुन सक्छ, उसको अधिकारको कुरा हुन्छ, उसको जन्मसिद्ध अधिकारको कुरा हुन्छ, त्यो देशको नागरिक हुन सक्छ। आमा बुवा नेपाली हुँदैमा चाहिँ विदेशी धरतीमा जन्म्यो भने ऊ नेपाली नहुन पनि सक्छ, ऊ नेपालप्रति मतलब नेपाली नागरिक हुन्छु नभन्न पनि सक्छ, उसको अधिकारको कुरा हुन्छ। तर नेपालको धरतीमा पैदा हुने जो नागरिक हो त्यो नेपाली नागरिक हो। म नेपाली नागरिक यो धरतीमा पैदा भएको, मेरो यति पुस्ता 50 पुस्तादेखि त्यो सखुवाको खुटबाट जन्मेको त्यो यहाँ शासक वर्गले भन्छ त्यो पनि मान्ने कुरा आउँदैन के। यो त त्यसैले यो धरतीमा जो जन्मे हो, यो नेपाली आमाको सन्तान, त्यो सन्तानमा हो, यो धरतीमा मेरो जन्म भएको छ। यो देशको जन्मसिद्ध नागरिक हो। म जन्मेको नाताले, यो माटोमा जन्मेको नाताले मेरो देशको नागरिक हो। सर्लाही जिल्ला चन्दनगर गाउँपालिका, अहिले गाउँपालिका भन्छ त्यहाँ, चन्दनगर नारी मञ्च एउटा प्राकृतिक मञ्च के, त्यहाँ एउटा सानो गाउँ थियो पहिले 50-60 वर्ष पहिले जब मेरो जन्म भएको। त्यो सानो गाउँमा मेरो त्यो ठाउँमा जन्मेको सन्तान हो। त्यसैले नेपाली आमाको सन्तान यो धरतीमा जन्मेको नाताले म के भन्छ यो नेपाली एउटा नागरिक हो। त मेरो के भन्छ नि यो
नागरिकताको बारेमा बडा बडा यहाँ केही मिडियाहरूलाई पनि बडा इन्ट्रेस्ट लाग्छ कि ए तपाईँको नागरिक तेरी के तेरी त केही छैन। म त त्यसको कुनै प्रश्नको जवाब समयमा आउँछ। हेर्नुहोस्, पुरै 30 वर्षदेखि राजनीति गरेको राष्ट्रघातीको चाहिँ आरोप सहनु पर्यो। यो राजनीतिमा पनि मैले राजेन्द्र महतो राष्ट्रघाती हो, यो राष्ट्रघाती हो, भारतीय हो भनेर हजारौँ पटक मलाई भनियो। अस्ति संसदमा त्यो कुरा प्रमाणित हो, राष्ट्रघाती र राष्ट्रवादी के हो नेपाली जनताले स्वीकार गरे। नागरिकता पनि छँदैछ नि, सरकारको रेकर्डमा छ नि, सम्पूर्ण नेपाली नागरिकको नागरिकता रेकर्ड छ होइन। र के भन्छ भने जन्मेको नेपाल के भन्छ यो भूमिमा जन्मेको नाताले म नेपालको नागरिक हो भनेपछि यो यो कुरा पनि अब त्यो तपाईले भनेपछि यस्तै बेलामा फेरि क्लियर गर्ने पनि राजेन्द्र महतो जन्मसिद्ध नेपाली नागरिक यसमा प्रश्न उठाइनु अपराध हो। मैले अब त्यो अपराध गर्छ भने गर्न पनि दिने के भयो र? त्यो हिजोसम्म अपराध त गरेकै छैन राष्ट्रियताको बारेमा देशको नागरिकताको बारेमा पनि पटक पटक कसैले अपराध गर्न दिउ के भयो, के फरक पर्छ र? मलाई त्यसले कहिले पनि फरकै परेन। कहिले पनि साँचमा आँच हुँदैन के, साँच कुरामा आँच के को कसैले भन्दैमा केही हुने हो र? केही हुँदैन नि। अब मलाई इन्टेन्सनली कसैले होच्याउन कसैको होच्याउनलाई कसैले केही त्यस्तो गर्छ भने त के भन्ने अब त्यो यहाँ विगतमा भनेको छ, मलाई कति अपमान गरेको छ, कम अपमान गरेको छ मनमा त बडा त्यो तपाईँ हैन त्यो मानवीय कुनै पनि नागरिकलाई तिमी विदेशी हो, केपी ओली आसाममा जन्मेको आसामी हो, फलाना त्यो भारतमा जन्मेको हो, फलाना ठाउँमा जन्मेको हो, फलाना बनाऊ सरी है बनाऊ त्यसैले दिएँ त्यसरी त्यसलाई अन्यथा अर्थ नलागोस्। पीडा त हुन्छ नि, नहुने राष्ट्रियता यस्तो सवाल हो जसमाथि औँला उठायो भने सबभन्दा बढी पीडा हुने राष्ट्रियतामाथि नै हो। तर त्यो भोगेको हामी 30 वर्ष भोगेर बाँचेको, 30 वर्ष भोगेको हो, त्यो बल्ल अस्ति प्रमाणित गर्ने संस्थामा प्रमाणित गर्ने त्यो चाहिँ नेपाली जनतालाई विश्वास हुने गरी प्रमाण दिनु पर्यो। जुन चोट तपाईँमाथि परेको थियो त्यो तपाईँले त्यो दिन आफू के हुँ, म कहाँ उभिएको छु र मेरो धर्म के हो, अर्थात् धर्म भनेको मेरो राजनीतिक धर्म के हो, मेरो जिम्मेवारी के, त्यो सार्वजनिक गर्ने प्रयास गर्नुभयो। अब म यहाँको ध्यान नै तपाईँप्रति म गौरव, तपाईँले जसरी तपाईँ प्रस्तुत हुनुभयो, मानिसले जेसुकै भन्नु, तपाईँको प्रयास सराहनीय छ, तपाईँ ठिक मार्गमा हुनुहुन्छ। तपाईँको म ध्यान नै अब अलिकति अन्यत्र मोड्छु। कालापानी लिपुलेक लिम्पियाधुरा सर्वसम्मतिले नेपालको संसदबाट अनुमोदन भयो, पारित भयो, पास भयो। तर त्यो भूमि अब भोग चलनमा भारतकोमा छ। अब सवाल के रह्यो भने म हिजोको हिन्दुस्तान टाइम्स यसो हेर्दै थिएँ, त्यो के भन्दैछ भने त्यो मिडियाको म कुरा गरिरहेको छु, हामीले प्रयास गरेको वार्ताका लागि प्रयत्न गऱ्यौँ तर वार्ताको नेपाल सरकारकै तर्फबाट भएको छैन भन्ने आशय त्यहाँबाट प्रस्तुत भएको छ। तपाईँको दृष्टिकोणमा नि त्यो जमिन प्राप्तिको अवस्था अब के रहन्छ, कसरी सम्भव छ र वार्ता अघि बढ्न सक्छ कि सक्दैन, हुन सक्छ कि सक्दैन, नभए के गरिनुपर्छ, यो 3वटा विषयको कृपया म यहाँबाट एज अ आम दर्शकवृन्दलाई जो लाखौँ दर्शक हेरिरहनु भएको छ यहाँको ध्यान पनि केन्द्रित भइरहेको छ, यहाँ कसरी प्रस्तुत हुनुहुन्छ कृपया। जीवरामजी, कतिपय मान्छेले सोध्छ के, यो मिडियाले पनि सोध्छ, होइन नेपाली जनताले आफ्नो धर्म निर्वाह त गर्यो, नेपालका राजनीतिक दलहरूले एकताबद्ध भएर एक स्वरमा आफ्नो सरकारलाई विभिन्न प्रकारका मतभिन्नता भए पनि एक स्वरमा सम्पूर्ण नेपाली जनता, सबै राजनीतिक दल, नेता, सांसद सबै एकमत भएर सरकारले ल्याएको प्रस्तावको समर्थनमा एक ठाउँमा उभिए र त्यो चाहिँ नक्सा जो कालापानी लगायतका जो नक्सा थियो त्यो नक्सालाई संसद समेतबाट पारित गरेर हामी अगाडि पठायौँ। अब त्यो नक्सा कागजमा कोर्दैमा नक्सा के भन्छ हाम्रो भूमि त प्राप्त हुँदैन, अनि मान्छेले जिज्ञासा गर्छ त्यो हामीले त आफ्नो धर्म निर्वाह गऱ्यौँ, अब यो सरकारले प्रधानमन्त्री केपी ओलीजीले त्यो वास्तवमा हाम्रो भूमि फिर्ता ल्याउँछ कि ल्याउँदैन हो भनेर हामीसँग सोध्छ के। यो एउटा अहम प्रश्न भयो। के लाग्छ तपाईँलाई, जसरी तपाईँले सोधिदिनु हो, हाम्रो इच्छा सदिच्छा त हाम्रो भूमि फिर्ता पाउनुपर्छ भन्ने हो, वार्ताको माध्यमबाट हाम्रो चाहिँ भूमि फिर्ता पाउनु भन्ने। नेपाल, भारत र चीन दुईवटा विशाल राष्ट्रको बिचमा अवस्थित राष्ट्र हो र सीमा सम्बन्धमा हामी युद्ध गरेर यो सम्भव छैन,
यो जरुरी पनि छैन, सम्भव पनि छैन र सम्बन्ध पनि त्यस्तो छैन कि त्यो गर्नुपर्ने अवस्था पनि छैन। त यो सल्टाउने उपाय वार्ता नै हो के। सीमा जोडिएको मुलुकसँग सीमा सम्बन्धी विवाद भइरहन्छ, दुनियाँ भइरहन्छ। नेपालमा पनि चीन र भारतसँग सीमा सम्बन्धी विवादहरू आइरहन्छ के। र भारतसँगको सन्दर्भमा त कतिपय ठाउँमा के अरे अब खुला सीमा छ, बोर्डर के भन्छ खुला सीमामा पनि त्यो पिलर राखेको छ, त्यो कारबार त केही पनि छैन भनेपछि सीमा हराउने यताउता हुने त्यो कुराहरू त आइरहन्छ बराबर। त्यसैले भारत सम्बन्धमा पनि जो सीमा विवादहरू थियो त्यसमा सीमाविदहरूले भनेअनुसार 58% चाहिँ हल भइसक्यो अरे, 2% बाँकी 98% भइसक्यो, 2% चाहिँ बाँकी छ अरे। अब 2% पनि अब समाधान गर्नुपर्छ, वार्ता गरेर समाधान गर्ने हो। अब सवाल के छ भने नक्सा पारित गर्दैमा आउँछ कि आउँदैन जुन सवाल हो त्यो सरकारको क्रियाकलाप गतिविधिमाथि निर्भर गर्ने हो। अब सरकारले वार्ताको माहौल बनाउँछ कि बनाउँदैन, बनाए कि बनाएन, बनाइरहेको छ कि छैन, त्यो चाहिँ सवाल हो। के लाग्छ अब अस्ति तपाईँले जुन अहिले उठाउनु हो त्यो इन्डियन मिडियाको कुरा, हिजो मात्रै मैले पनि पढेँ, तपाईँले भनेको कुरा मैले पनि पढेँ, हिन्दुस्तान टाइम्सको 14 तारिकको हिजोको उसमा हिन्दुस्तान टाइम्समा एउटा समाचार आएको छ कि भारत सरकारले यो नक्सा सम्बन्धमा, यो चाहिँ भूमि सम्बन्धमा कालापानी लिपुवाधुराको यो जुन विवादहरू भइरहेको छ अहिले, यो सम्बन्धमा भारत सरकारले कुरा गर्न खोजेको थियो र त्यो न्युजमा लेखा रहेछ, जुन न्युज तपाईँले पढ्नुभयो र भन्नुभयो कि भारत सरकार वार्ता नेपाल सरकारसँग गर्न खोजेको यो बिचमा जति यो अहिले गर्न खोजेको सचिव स्तरमा के अरे वार्ता गर्न खोजेको त्यो समाचारमा मैले पनि लेखेका रहेछ। प्रधानमन्त्रीको बिचमा पनि कुरा गर्न खोजेको थियो रे, तर नेपाल सरकारले हाम्रो प्रधानमन्त्रीले त्यो चाहिँ वार्ता जुन उताबाट इच्छा व्यक्त हो कि कुरा गरौँ भने यताबाट कुरा गरिएन, त्यो समाचारमा लेखिएको छ। के सत्य हो मलाई थाहा छैन, तर समाचारमा त्यो हिन्दुस्तान टाइम्स सरकारको रेफरेन्सबाट आएका समाचारहरू छन् भारतीय सरकारको। भारतीय सरकारले त कुरा भनिरहेको छ, यसको मतलब यदि यो हो भने यो त बडा गलत कुरा हो नि त। अरे आफ्नो आन्तरिक गतिविधि चलिरहन्छ आफ्नो भनौँ नि सरकारको नेपालको, तर वार्ताको कुरा यो सम्बन्धमा जुन विवाद छ वार्ताको कुरा वार्ताबाट नै समाधान हुने, वार्ताको अफर आएपछि त कुरा गर्नुपर्छ नि त, वार्तै गर्नु भन्नु हुँदैन नि त। यदि त्यो कुरा सत्य हो भने त्यहाँ त राम्रो भएको छैन। एउटा कुरा त्यो आन्तरिक वातावरण कस्तो देखिन्छ वार्ताको माहौल, यो दुई देश बीचको अहिलेको स्थिति त्यो हेर्दाखेरि वार्ताको माहौल चाहिँ उसले चाहिँ वार्ताको प्रस्ताव राख्दाखेरि यताबाट इन्कार हुनु यो राम्रो देखिएन, राम्रो भएन, यसले वार्ताको माहौल बनाउँदैन, विश्वसनीय माहौल बनाउँदैन। यो एउटा चिन्ताको विषय यहाँ छ। अर्को म संसदमा पनि पटकपटक बोलेको छु, संसदमा हाम्रो प्रधानमन्त्रीजीले बोल्दाखेरि त्यो देशको मुखिया न हो, प्रधानमन्त्री भनेको हाम्रो देशको गार्जियन हो। उहाँले बोल्दाखेरि त उहाँले त बडा संयमित भएर बोल्नुपर्छ नि। अर्को देश वार्ताको माहौल नबिग्रिने कुराहरू त गर्नुपर्छ, तर उहाँको अस्तिको जुन पार्लियामेन्टको जुन भाषण थियो त्यो चाहिँ वार्तालाई सहज गर्ने अभिव्यक्तिहरू थिएन। अरू देशको बारेमा होच्याउने खालका अनावश्यक कुराहरू जो नबोले पनि काम चल्थ्यो त्यस्ता कुराहरू उसको जस्तै सबैको भन्नु हाम्रो झन्डा हो, हाम्रो झन्डा सूर्य र चन्द्रमा चिन्ह भएको झन्डामा कसैले टिप्पणी गर्यो भने हामीले दुःख हुँदैन। उसको चाहिँ लोगो भनौँ नि सत्यमेव जयते लगायत त्यसमै टिप्पणी गर्नु त भएन नि, के जरुरी थियो। यस्ता कुरा सेन्टिमेन्टल कुराहरू हो के। त त्यसले गर्दाखेरि त्यहाँ त्यो भारतीय समाचार उसमा मिडियामा व्यापक आयो कि हामीलाई होच्याइ यसरी किन प्रधानमन्त्रीले बोल्यो भनेर उसको सेन्टिमेन्टमा। त्यसैले प्रधानमन्त्री जस्तो मान्छेले बोल्दाखेरि फेरि जहाँ हाम्रो डिस्प्युट जहाँ वार्ता गर्नुपर्ने त्यो चाहिँ संवेदनशीलता देखाउनुपर्छ के। त त्यो अलिकति कतै न कतै यहाँका एक्सपर्ट विद्वान बुद्धिजीवीहरू लागेको छ, अलिकति माहौल चाहिँ बनाउन सहज भएन कि अझ वार्ताको लागि माहौल बनाउन अझ प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यो आवश्यकता छ वार्ताको लागि। अब सवाल के रह्यो भने जमिन भारतको भोग चलनमा छ, नक्सामा हाम्रो छ, के गरिनुपर्छ? तपाईँ के सुझाव दिनुहुन्छ? किनभने मानिसहरूमा अब कतिपय विभिन्न अप्सनहरू, एउटा दुई देशबीचको वार्ताको वातावरण सिर्जना गर्ने, वार्ताबाट टुङ्ग्याउने,
त्यसो भएन भने फेरि तेस्रो देशको फेरि अर्को विषय अन्तर्राष्ट्रियकरण गर्ने, आइसिसीमा इन्टरनेसनल कोर्टमा पनि जान सकिन्छ, इन्टरनेसनल कोर्टमा पनि आइसिजेमा नि जान सकिन्छ। यस्ता विषयहरू पनि उठ्न थालेका छन्। यो विषयलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ? अब त्यो जान्न त इन्टरनेसनल कोर्ट अफ उसमा जानलाई दुईटी मुलुकको चाहिन्छ अरे, सहमति चाहिन्छ। नेपाल र भारत दुईटै चाहिँ होइन, हामी आपसमा गर्न सक्दैन, जाउँ त्यहाँ हेग जाउँ इन्टरनेसनल कोर्टमा जाउँ भनेर दुईटै मुलुकले सहमति गर्यो भने जे पनि हुन्छ। तर मलाई लाग्दैन त्यो चाहिँ त्यो अवस्था ल्याउनुपर्छ। त्यो अवस्था ल्याएर पनि पार पाउँदैन। त्यो चाहिँ त्यो त अधिकार दुईटै मुलुक सहमति भयो भने जता पनि जान सकिन्छ, केही छैन। तर वार्ताको माध्यमबाटै समाधान गर्ने प्रयास गर्नुपर्छ। त्यसमा वार्ता नै गर्नुपर्छ मेरो विचारमा। किनभने त्यो चाहिँ भारत तयार हुने हो भन्न कोर्टमा, त्यो उस कोर्टमा जाने, एक्लै जान सकिने अवस्था छैन। एक्लै जान सकिन्न भने त वार्तै नै गर्ने हो नि त। त्यसैले वार्ताको नै प्रयास गर्नुपर्छ। वार्ताकै लागि आफ्नो प्रमाणहरू जुटाउनुपर्छ। त्यो वार्ताका लागि अलिकति बाधक पक्ष कुनै आन्तरिक नेपालको राजनीतिमा कुनै पक्षले अलिकति खेलेको जस्तो केही त्यस्तो आभास हुन्छ, जसका कारण यो स्थिति बन्दैछ र त्यो अप्रिय अवस्थातर्फ उन्मुख छ नेपाल र भारत बिचको सम्बन्ध? तपाईँलाई कतै त्यस्तो पनि लाग्छ कि कुन अवस्था, के को उपज, के कारण हुनसक्छ भन्ने तपाईँ ठान्नुहुन्छ यो पछिल्लो अवस्थासँग जोडेर हेर्दाखेरि? एकपछि अर्को तपाईँले जो हिन्दुस्तान टाइम्सको समाचारको पनि कुरा गर्नुभयो, भारतीय आम सञ्चार माध्यमहरू काहीँ न काहीँ अलग ढङ्गले पनि प्रस्तुत भएका पनि छन्। त नेपालको सन्दर्भमा फेरि हाम्रो अलग अब के छ भने हेर्नुहोस्, यो सरकारको पूर्ण रूपले जनताले आफ्नो दायित्व निर्वाह गरे। हामी राजनीतिक दलले, हामी सबैले के अरे भन्छ यो आफ्नो दायित्व निर्वाह गऱ्यौँ। अब यो सरकारी स्तरबाट, कूटनीतिक स्तरबाट हुने काम हो के, जनस्तरबाट, जनताको स्तरबाट, पार्टीको स्तरबाट वा व्यक्तिगत स्तरबाट हुने काम होइन। यो त एउटा सरकार अर्को सरकारबाट गरेपछि मात्रै त्यो सीमाको समस्या समाधान हुने हो के। नेपाल सरकार र भारत सरकारको बिचबाट नै समाधान हुने हो। यो कूटनीतिक च्यानल प्रयोग गरेर, सरकारी च्यानल प्रयोग गरेर, वार्ता गरेर, विभिन्न लेभलका वार्ता गरेर अनि मात्रै यो समस्याको समाधान हुने हो। त्यसैले त्यो वार्ता बाहेक अर्को कुनै उपाय नै छैन। वार्ताको लागि नै उपयुक्त माहौल बनाउनुपर्छ, अझ मेहनत गर्नुपर्छ, अझ आफ्नो प्रमाणहरू जुटाउनुपर्छ। अब के भने, अब यो चाहिँ प्रमाण जुटाउनलाई के भन्छ नि, यो एउटा के टास्क फोर्स एउटा बनाएको छ, उल्टो काम हेर्नुहोस् त। 9 सदस्य पहिले आफ्नो त्यो सम्बन्धमा के भन्छ आफ्नो दसी प्रमाण सारा सब कुछ जम्मा गरेर नै पो अगाडि बढ्नुपर्छ। पहिले यो सीमा अध्ययन कार्यदल एउटा त्यो पहिले नक्सा बनाउँछु संयोजक, त यो त उल्टो काम गर्छ के। त खैर केही छैन। अब त्यो प्रमाणहरू राम्रोसँग त्यो अध्ययन गर्नुपर्छ, जुटाउनुपर्छ, वार्ता बनाउनुपर्छ वार्ताको, र वार्तावरण बनाएर वार्ता गरेर आफ्नो सीमा के भन्छ जमिन फिर्ता ल्याउनुपर्छ। यो खालि नाराको लागि, कुर्सी बचाउनलाई मात्रै गरिएको हो भने मान्छेले किन शङ्का गर्छ? तपाईँलाई त्यस्तो पनि लाग्छ? होइन, मान्छेले शङ्का गर्छ। किनभने यो महाकाली सन्धि गराउने यही हो। महाकाली सन्धि भनेको राष्ट्रघाती सन्धि हो। पारित गराउनु, पार्टी फोरेर पनि पारित गराउने केपी ओली नै हो भन्छ के, वास्तवमा भएको पनि हो। अनि यो मान्छेले के फिर्ता ल्याउँथ्यो र त्यस्तो त्यति बेला त्यस्तो गर्यो, अहिले के फिर्ता? यो कुर्सी चाहिँ ऊ भएको छ, डगमगाएको छ भने पार्टीको भित्रको छ नि उहाँहरूको। र फेरि सरकार प्रत्येकमा असफलतातर्फ गइरहेको छ के। हेर्नुहोस् न, कोरोनाको महामारीबाट जनतालाई जोगाउने काम जनताको छ नि त, टेस्ट भइरहेको छैन। त्यो कछुवा गतिमा टेस्ट भएर भएन त्यो यतिका कति भइसक्यो, 2.5-3 महिना भइसक्यो। अहिले के अरे पिसिआरबाट 1 लाख 1.5 लाख भएको छ अरे। कति लाख मान्छे बाहिरबाट आइसक्यो। त यो भएन नि। त्यो टेस्ट गर्न नसक्ने सरकार चाहिँ जनताको जीवनको रक्षा के गर्थ्यो र? त्यो जनताको गुनासो छ। फेरि क्वारेन्टाइनको के भन्छ राहतको, गरिबको राहतको लागि के गर्यो? विदेशबाट जुन हाम्रा नागरिकहरू छन् फँसेको लाखौँ लाख, आफ्नो असफलतालाई ढाकछोप गर्ने अस्त्रको रूपमा राष्ट्रवादी नारालाई त्यो त्यसको रूपमा ढालमा प्रयोग गर्नु हुन सक्छ भन्ने जनता त्यो शङ्का कति न कति गरेको छ। त चुनौती त भयो नि सरकारमाथि, जनताको जीवन रक्षा गर्ने चुनौती, सीमाको रक्षा गर्ने चुनौती, होइन? र आशंका कतै यो कुर्सी रक्षाको लागि काम गरिरहेको छ। यो चाहिँ ध्यान अर्कोतर्फ मोड्नलाई यो नक्सा कुरा गरिदिएको छ।
यस्ता भन्ने मान्छेहरू पनि छन् के। त्यही चुनौती त छ नि सरकारमाथि, त्यसैले प्रमाणित गर्न सक्नुपर्छ। त्यो प्रमाणित तब मात्रै हुन्छ जब त्यो भूमि नेपाली जनताले फिर्ता पाउँछ। त्यो वार्ता गरेर जब भूमि नेपाली जनताले फिर्ता पाउँछ अनि बल्ल हो यो यसैको लागि गरेका थियो। यो त ध्यान हाम्रो अर्कोतिर गर्नलाई, डाइभर्ट गर्नलाई होइन कि आफ्नो असफलता छुपाउनलाई, लुकाउनलाई यो नक्सा प्रकरण ल्याएको होइन कि वास्तवमा त्यो फिर्ता गर्नलाई नै सबै काम पुरा गरेको भनेर बल्ल जनतालाई भरोसा हुन्छ। नत्र यो चाहिँ यो अहिलेलाई यो जुन सङ्कट त्यसलाई ढाकछोप गर्नलाई त्यो कुरा उचाल दिएको भनेर त्यो गरेन भने जनताले त्यो भन्छ। त्यसैले त्यो फिर्ता ल्याउनुपर्छ। नेपालको भूमि नेपालले फिर्ता पाउनुपर्छ। त्यसको लागि सरकारले काम गर्नुपर्छ र ल्याउनुपर्छ। त्यो नेपाली जनताको माग हो। म अलि अलग ढङ्गले प्रस्तुत हुँ है। तपाईहरू तेस्रो विकल्पको कुरा गरिरहनु भएको छ। एउटा वैकल्पिक तागत नेपालको राजनीतिमा नेपाल ड्राइभ गर्नका लागि जरुरी छ भन्ने जुन तपाईहरू जुन कल्पना गरिरहनु भएको छ, जुन प्रयत्नमा तपाईहरू लाग्नु भएको छ, तपाईको यो पछिल्लो समयको राष्ट्रवादी भाषण, मुलुकप्रति एउटा जिम्मेवार नेताको रूपमा प्रस्तुत भएको सम्बोधन, काङ्ग्रेस हिजोका दिनमा प्रयोग भइसकेको छ। काङ्ग्रेसलाई एक ढङ्गले मानिसले परीक्षण गरे, यो यहाँभन्दा जान सक्दैन भन्ने दृष्टिकोण नेपाली जनलाई सायद भयो। वामपन्थीहरूलाई मत जाहेर गरे। वामपन्थी यो 2.5 वर्षमा आइपुग्दा उसको पनि पूर्ण परीक्षण भएको छ। तपाईहरू अलि ठुलो पार्टीको रूपमा स्थापित हुनुभयो। राष्ट्रिय जनता पार्टी र समाजवादी मिलेर जनता समाजवादी पार्टी मिलाउनु भयो। त्यहाँ बाबुरामजी पनि तपाईहरूले प्रवेश गराउनुभयो। मधेसमा अर्थात् तराईमा तपाईहरू जसरी स्थापित हुनुहुन्छ, तपाईहरू यो पहाडी क्षेत्रमा आफूलाई इस्टाब्लिस गर्नका लागि एज अ राजेन्द्र महतो यो ढङ्गले स्ट्राटेजिक हिसाबले प्रस्तुत त भइरहनु भएको छैन। त्यो राजनीतिक लाभ प्राप्तिका लागि जसरी ओलीजीको सवालमा तपाईँले प्रश्न गर्नुभयो नि, यो खत्री ढालको रूपमा उहाँ आफ्नो सुरक्षा कवचको रूपमा राजनीतिक लाभका लागि यो राष्ट्रवादी नारा त लिएर मात्रै त हिँड्या होइन भन्ने प्रश्न जसरी उठ्छ तपाईले पनि यसो उठाउने प्रयास गर्नुभयो। मैले नै यो प्रश्न उठाएँ, मैले जनताको तर्फबाट यो प्रयास त तपाईँले गरे होइन भन्न खोजेँ। यो राम्रो गर्नुभयो, एकदम राम्रो गर्नुभयो। किनभने त्यो काङ्ग्रेसी कम्युनिस्ट जो असफलतातर्फ गइरहेछ नि, जो 30 वर्षमा असफल भइसक्यो के, जनताले पटक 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 दिएको दिए, समर्थन दिएको दिए, सरकार बनाएको बनाए, त काङ्ग्रेस कम्युनिस्टले बनाएको नि त। तर ढाको 3 पात भयो। न सुशासन पायो, न समृद्धि पायो, न पहिचान पायो, न अधिकार पायो। यही हाल होइन हिमाल पहाड तराई मधेसको जनताको? त त्यसका पृष्ठपोषकहरू अहिले पनि राज गरौँ, अहिले पनि घुमाई फिराई रुम्जाटार भने जस्तै यही काङ्ग्रेस, मेरो गाउँ रुम्जाटार, रुम्जाटार घुमाई फिराई काङ्ग्रेस कम्युनिस्ट जो कहिले पनि जनतालाई केही पनि दिन सकेन, अहिले पनि हाम्रै पोल्टोमा रहोस्। त्यसको लागि यो नयाँ उदाउन लागेको, विकल्प आउन लागेको राजेन्द्र महतो, यो जनता समाजवादी पार्टीले त गाली गर्नु पर्यो नि। यो त पनि त्यसै भनेको न हो, तपाईँले उठाए जस्तै त्यो भन्ने यिनीहरूले भन्न सक्छ के, गर्न सक्छ, गरिरहेको पनि छ। त्यो त मलाई थाहा छ के। त्यो आफ्नो बचाउनलाई त्यो त भन्छ, तर जनताको नजाइ। यो त मैले भन्नुपर्ने छैन कि असफल आफै भइसक्यो, जनताले भनिरहेछ। जनताले भनिरहेछ असफल, असफल, तिमी असफल। कम्युनिस्ट जनता यो अस्थायी स्थिरताको लागि चाहिँ 2/3 माग्यो, 2/3 पनि जनता धेरै हेरिसक्यो जनताले। अनि के यो सरकारले, यो कम्युनिस्ट सरकारले 2/3 केपी ओली सरकारले के दियो त्यो पनि जनताले भोग्दैछ के। दिन रात मरेको मान्छेहरू हेर्नु, दिन रात केपी ओलीको सरकार त्यति बेला भनौँ नि 2/3 पुर्याउनलाई हेर्नुहोस् न कति, म कसको नाउँ भनौँ, म थुप्रो मान्छे जो जति बेला मरि मेटेर लागेको थियो त्यति बेला, विद्वान बुद्धिजीवीहरू थुप्रो चाहिँ सबको इन्टरभ्यू तपाईँ लिइराख्नु भएको तपाईँहरूले, म नाउँ कसैको नभनौँ, तर सबैले आज फ्रस्ट्रेसनमा भन्छ के हो यो खत्तम भनेपछि सबै परीक्षण पुरा भएको छ। काङ्ग्रेस कम्युनिस्ट पुरै परीक्षणबाट त्यो प्रमाणित भइसक्यो असफल। यो प्रकृतिले सब थोक जनताले के अरे नेपाललाई दियो, तर नेपाली जनता कङ्गालको कङ्गाल, गरिबको नाउँमा अझ गरिब, र त्यही नाउँमा राजनीति। कम्युनिस्टको धन्दै त्यही हो र काङ्ग्रेसको केही दृष्टिकोणै होइन, उसको दृष्टिकोणै बेपत्ता भइसक्यो के। त्यो पुरा खाली त्यो अवस्था छ। त्यसैले विकल्पको खोजी नेपाली जनताले गरेको छ। हिमाल पहाड तराई मधेसको जनता अब जाने कहाँ त, गर्ने के त? यो त काङ्ग्रेस कम्युनिस्ट राम्रो त गरिरहेको छैन, त गर्ने के, कहाँ जाने? अब त्यो समाजवादी पार्टी, ओ राष्ट्रिय जनता पार्टी, त मधेसको पार्टी यहाँ त छँदै छैन, सङ्गठनै छैन, केही छैन भने जाने कहाँ? हाम्रो लागि के उपाय के छ त?
त मधेसमा त उपाय पनि थियो, हाम्रो भनौँ न मधेस केन्द्रित पार्टीहरू, तर हिमाल पहाडको लागि त उपाय पनि थिएन। त्यसैले जुन विकल्पको खोजी राष्ट्रिय स्तरमा जुन भइरहेको थियो त्यो एउटा आवश्यकता थियो, देशको आवश्यकता थियो, जनताको आवश्यकता थियो। त्यो आवश्यकता हामीले महसुस गर्दै थियौँ। त्यो पर सालदेखि के भन्छ आफ्टर चुनाव यो भनौँ नि 1 साल पहिलेदेखि हामीले महसुस गर्दै थियौँ। विकल्प चाहिन्छ नेपाली जनतालाई, एउटा वैकल्पिक शक्ति चाहिन्छ। त्यसको लागि हामीले गऱ्यौँ, यो के भन्छ नि यो वैकल्पिक शक्ति निर्माणको लागि प्रक्रिया प्रारम्भ गऱ्यौँ। त आकाशबाट त आउँदैन, भएको पार्टी ताकतले ताकतलाई जन्माउने हो। त्यसैले एउटा ताकत त मधेसमा त छ कमसेकम। राजपा र समाजवादी मिलेपछि त मधेस त सलिड हुन्छ नि, एउटा ताकत त हो नि। देशको संसदको आधी सिट 80 सिट भएको मधेसमा एउटा ताकत त छ त्यहाँ। त्यो ताकत पहाडतर्फ गयो भने त्यसलाई क्यापिटलाइज गर्न सक्छ, त्यसलाई समेट्न सक्छ। ताकतले ताकतलाई, त्यो शून्यतामा त राजनीति हुँदैन। त्यसैले एउटा ताकत त छ, त्यो प्लेटफर्म त्यसलाई राष्ट्रिय स्तरमा बनाइदिनु पर्यो। त्यो ताकत मधेस केन्द्रितलाई राष्ट्रिय स्तरमा लैजानु पर्यो। त्यसको लागि दुईटी, तेस्रोपट्टि पार्टी राजपा र चौथो समाजवादी पार्टी मिल्नुपर्छ भनेर मैले त्यसको 1 साल पहिलेदेखि मैले मिसन चलाएँ, अभियानै सुरु गरेँ। व्यक्तिगत रूपमा मैले त्यसमा लागेँ। हाम्रो पार्टीमा एकताको विरुद्धमा माथि पनि धेरै आरोप लाग्यो, धेरै विरोध भयो। तर पनि यो वैकल्पिक शक्ति निर्माणको लागि हिमाल पहाड तराई मधेसलाई मिलाउनुपर्छ, राष्ट्रिय शक्ति बनाउनुपर्छ। यो खालि मधेस एक्लै गएर पनि अधिकार नपाउने हो, किनभने त्यो विगतको आन्दोलन पनि म लडेर मरेर आफ्नो टाउको आफ्नो जानको बाजी ल्याएर मैले आन्दोलनमा गएको थिएँ। त्यत्रो ठुलो आन्दोलन गर्दाखेरि 6 महिनाको आन्दोलन गर्दा पनि त केही पाएन नि त मधेसले। त्यसको मतलब एक्लै गरेर लडेर केही पनि पाउँदो रहेछ, त्यो पनि एउटा समस्या देखियो। ऊ त थारू एक्लै लडिरहेको छ, जेलमा छ। इलेक्सन त हेर्नुहोस् न, दर्जनौँ कार्यकर्ता जेलमा छ, शासकले जेलमा राखिदिन्छ। थारूले पनि अधिकार पाएन। के भन्छ हिमाल पहाडका आदिवासी जनजातिले पनि केही पाएन, उसको पनि आन्दोलन भने जातीय आन्दोलन भनिदिन्छ यसलाई। दलितको कुटी कुटी मारिदिने हेर्नुभयो अस्ति हाम्रो हिजो धनुषामा चाहिँ एउटा के अरे त्यो साझालाई त्यो थुनीमा कुटी कुटी मारिदियो। त दलितको त्यो हाल छ। यो देशमा बाँच्न पाउने हो कि होइन, अधिकार पाउने हो कि होइन, पहिचान पाउने हो कि होइन, यसको लागि छुटाछुटी लडेर हुँदैन। सुशासन र समृद्धि चाहने जनताहरू, यो देशका सुशासन समृद्धि चाहने जनताहरू विकल्प खोजी गरिरहेछ। यहाँ त के भन्छ नि होली वाइन संस्कृतिले देशको रक्षा हुँदैन नि। बाहुनहरू भनौँ नि, केपी ओली बाहुन हो, त त्यो केपी ओलीले के गरिरहेछ? त बाहुनको संस्कृतिको रक्षा गरिरहेछ। होली वाइन संस्कृतिले यहाँ नेपालको आफ्नो डिग्निटी हो के, नेपालीको डिग्निटीको रक्षा हुनु पर्यो, नेपालीको आत्मस्वाभिमान आत्मगौरवको रक्षा हुनु पर्यो। नेपालीको डिग्निटी भनेको सम्पूर्ण हिमालदेखि पहाड तराईसम्म सम्पूर्ण नेपालीको आत्मगौरवको रक्षा हुनु पर्यो। त्यो काम भइरहेको छैन। भनाइको मतलब त्यो क्षेत्रीको हेर्नुहोस्, त्यही हाल हो। उहाँ त्यहाँ फ्रस्ट्रेसन छ। भनाइको मतलब यो फ्रस्ट्रेसनको बिचमा एउटा विकल्प खोजी भइरहेको, परम्परा मूल्य मान्यता समाप्त पारेको छ, त्यहाँ विकल्प खोजिरहेको छ। बिल्कुल त्यो विकल्प दिनलाई हामी सोची समझी त्यो अभियान सुरु गरेका हौँ र यसको लागि जनता समाजवादी पार्टीलाई अगाडि बढाएका छौँ, जसमा क्रमिक रूपले तपाईँ आउनै भन्नुभयो डाक्टर बाबुराम भट्टराई, अशोक राई, राजन श्रेष्ठ लगायत हिमाल पहाड तराईका थुप्रो चाहिँ बाहुन क्षेत्रीदेखि लिएर आदिवासी जनजातिदेखि लिएर मधेसका मधेसी थारूदेखि लिएर मुस्लिमदेखि लिएर सबै चाहिँ जमातका समुदायका व्यक्तिहरू गोलबन्द हुँदैछ के। साना साना पार्टीहरू पनि हामी कुरा गर्दैछौँ, जो साना साना पार्टी पहिचानवादी पार्टीहरू छन्, विद्वान बुद्धिजीवीहरू, सुशासन समृद्धि चाहने नागरिक समाज, सबैसँग हाम्रो सम्पर्क भइरहेको छ। वैकल्पिक शक्ति निर्माण गर्ने वैकल्पिक शक्ति निर्माणको कसरतमा व्यापक लाग्नु भएको छ। ठिक छ, तपाईँहरूलाई अग्रिम शुभकामना पनि छ। तर तपाईँको यत्रो प्रयास छ, त्यो दाँतमा ढुङ्गा लाग्ने भन्छ नि, अब सरिता गिरिजीहरू यही बिचमा निस्कनु, अब के गर्नुहुन्छ बताइदिनुहोस् त। तपाईँकै पार्टीमा हुनुहुन्छ। सरिता गिरीको अहिले सवाल त कस्तो छ भने त्यो अहिले अलिक कानुनी भयो क्या। अहिले संसदको गतिविधिमा सरिता गिरिजीको जुन भूमिका, उपस्थिति, अभिव्यक्ति, क्रियाकलाप जुन भयो, त्यो समाजवादी पार्टीको संसदीय दलको सदस्य हुनुहुन्छ अहिले। पार्टी त हाम्रो कानुनी रूपले एक भइसकेका छैन। हामी निर्वाचन आयोगमा दिइरहेछौँ, दुईटै पार्टीले सबै डकुमेन्ट दिएका छौँ। तर त्यहाँबाट एक जनता समाजवादी पार्टी एक भइसक्यो, त्यो प्रमाण पाएको छैन। त्यो नपाएकोले संसदमा पनि दुईवटा पार्टी छ अहिले पनि, राजपा र समाजवादी दुईटैको रूपमा छ। र सरिता गिरी समाजवादी पार्टीको संसदीय दलको सदस्य हुनुहुन्छ। त्यसैले उहाँमाथि त्यो पार्टीले गरिरहेछ, त्यो के गर्नुपर्ने हो त्यो पार्टीले हेरिरहेको छ। त्यसैले त्यो सम्बन्धमा मलाई डिटेल म बताउन सक्ने अवस्थामा छैन। पार्टीको निर्देशन, पार्टीको
उसमा नि चल्नुपर्छ बस्नुपर्छ भने पार्टीको सबै पार्टीको मान्यता हो। त्यो मान्यता पनि समाजवादीको पनि होला। अब त्यो सम्बन्धमा कसरी कुरा अगाडि बढिरहेछ के भइरहेछ त्यो डिटेलमा मलाई थाहा भएन। अब म कार्यक्रमको ठिक अन्त्यतिर आएको छु कि विगत इतिहासले के देखाउँछ भने नेपाल र भारत बीचको सम्बन्धमा समस्या उत्पन्न हुँदा नेपालको राजनीतिक तस्बिर नै फेरिएको त्यस्तो देखा पर्छ विगत। अहिलेको अवस्थामा आइपुग्दा केपी ओली जुन ठाउँमा प्रवेश गर्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओली ब्याक हुन सक्ने अवस्था छैन। भारतकै सवालको कुरा गर्दा सायद नरेन्द्र मोदीजीको ठाउँमा म भइदिएको भए नरेन्द्र मोदी पनि जुन ठाउँमा उहाँ जसरी प्रस्तुत हुनुभएको छ उहाँ पनि ब्याक हुन सक्ने ठाउँ छैन। यसले उत्पन्न हुने अवस्था नेपाल र भारत बीचको सम्बन्ध र नेपालको राजनीतिमा तत्कालीन र दीर्घकालीन के असर गर्छ, कता प्रवेश गर्न सक्छ भन्ने तपाईँको अलिकति छोटो विश्लेषण के छ भने नेपाल भारत सम्बन्धमा अघि त मैले कुरा गरेको छैन अहिलेसम्म। ठिक, म अस्ति संसदमा कुरा गरेको थिएँ। ठिक, नेपाल भारतको सम्बन्ध भनेको यो सिंहदरबार हाम्रो र दिल्ली दरबारले मात्रै बनाएको सम्बन्ध होइन। मैले यो दुईवटा प्रधानमन्त्रीको नाउँ समेत लिएको थिएँ। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीजी र भारतको सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले बनाइदिएको सम्बन्ध होइन यो। उहाँहरू प्रधानमन्त्री बन्नुभन्दा पहिले नै दुई देशको बिच सम्बन्ध थियो र त्यो सम्बन्ध जनताको जनस्तरमा आधारित सम्बन्ध हो के। नेपाल भारत बन्नुभन्दा पहिलेदेखि जनताको बिचको सम्बन्ध हो। मैले भने नि सीमा कहिले यता गयो कहिले उता गयो, जनताको बिचको सम्बन्ध छ। अहिले पनि बिहाबारीको सम्बन्ध छ, अहिले हाम्रो रोटी बेटीको सम्बन्ध छ। हाम्रो लाखौँ बेटी चाहिँ उता भारतमा बिहे भएको छ, तर लाखौँ छोरी चाहिँ यता बिहे भएको छ। त्यो त छ। हाम्रो सांस्कृतिक सम्बन्ध छ, वैवाहिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, आर्थिक सम्बन्ध छ, सबै प्रकारको सम्बन्ध छ, खुला सीमा छ। यो सम्बन्ध प्राकृतिक सम्बन्ध हो। दुनियाँसँग हाम्रो सम्बन्ध छ। दुनियाँको 200 राष्ट्रसँग हाम्रो डिप्लोमेटिक रिलेसन छ, कूटनीतिक सम्बन्ध छ। तर पडोसीसँग हाम्रो विशेष प्रकारको सम्बन्ध हुनु स्वाभाविकै हो। चीन र भारतसँग हाम्रो छिमेकीको नाताले अलिक विशेष सम्बन्ध छ। त्यसमा पनि भारतसँग त अझ विशेष सम्बन्ध, किनभने सबै थोक जोडिएको खुला सीमा हो र जुन सम्बन्ध चीनको नागरिकसँग छैन, जो भारतको नागरिकसँग हाम्रो सम्बन्ध छ, त्यसैले विशेष सम्बन्ध भने हो। म अस्ति संसदमा भने सीमामा बस्ने करोडौँ जनता खालि सीमाको रक्षा मात्रै गरेको होइन, त्यो करोडौँ जनता आफ्नो रोजीरोटीदेखि लिएर दैनिक उपभोगका वस्तुहरू पनि नेपाल सरकारले पुर्यायो कि पुर्याएन त्यो चिन्ता यहाँ हुँदैन। त्यो जनता आफ्नै स्तरबाट खुला सीमाको प्रयोग गर्छ। दवा दारूदेखि लिएर आफ्नो मान्छे लत्ता कपडा विभिन्न भनौँ नि, त्यो आफै उपभोग गर्दो रहेछ के। त्यस्तो सम्बन्ध हो। त्यो चाहिँ त्यस्तो छैन, व्यक्तिगत प्रयोजनको लागि त्यस्तो रोकटोक पनि छैन। यति सब बहुआयामिक सम्बन्ध हो। त्यो प्राकृतिक सम्बन्ध कसैले त्यो अप्राकृतिक तरह बनाउनु हुँदैन, तोड्नु हुँदैन। प्रकृतिको विरुद्धमा जान मिल्दैन के। त्यो प्राकृतिक सम्बन्धको विरुद्धमा कुनै शासक जानु हुँदैन। हाम्रो कुनै प्रधानमन्त्री शासक जानु हुँदैन। त्यसैले त्यहाँको पीडा सम्बन्ध, त्यहाँको महत्त्व हामीलाई थाहा छ। काठमाडौँलाई थाहा नहुन सक्छ, त्यो हामीले त्यो मतलब दोष मान्दैन, तर त्यो जुन सीमामा बसेका मानिसलाई बढी थाहा हुन्छ। त्यसैले त्यो चाहिँ त्यो इपिजी गठन भयो नि, हाम्रो आपत्ति थियो नि। त खोइ त्यो सीमा सम्बन्धी अध्ययन टोली बनाउने, त्यो सन्धिलाई अध्ययन गरेर त्यो सीमा सम्बन्धमा पनि त्यसले उ गरिरहेको थियो। त्यो क्षेत्रको मान्छे पनि राखिदिनु पर्छ, त्यसको भावना पनि त्यहाँ प्रतिबिम्बित हो। त त्यो संवेदनशीलता देखिन्छ। अहिले सीमा विवादलाई के अरे यो दसी प्रमाण जुटाउनलाई कार्यदल बनायो, त्यसमा चाहिँ त्यो मधेसको या त्यो भनौँ नि त्यो शेर्पाहरू बसेको त्यो 1800 किलोमिटर न खुला सीमा, खालि मधेसी त होइन नि, अरू त्यो शेर्पा तामाङहरू बसेको पनि सीमा छ नि, त उत्तर पनि छ। त त्यो क्षेत्रको पनि प्रतिनिधि राख्नुपर्छ नि, त्यसको भावना त्यहाँ परिणत हुनुपर्छ क्या। दिल्लीको मान्छेलाई त्यो बिहारको सीमाको कुरा त त्यति थाहा नहुन सक्छ नि त। यहाँ काठमाडौँको मान्छेलाई त्यहाँ जनकपुरको त्यो सीमा जो सीमा हाम्रो त्यो, त्यसैले यो संवेदनशीलतातर्फ ध्यान दिनुपर्छ क्या। त यो नेपाल भारतको सम्बन्ध भनेको विशिष्ट प्रकारको सम्बन्ध हो। यसलाई खलबल्याउनु हुँदैन। यसलाई सम्बन्ध बिगाऱ्यो भने हामीले धेरै दुःख हुन्छ क्या। उसलाई पनि होला, तर बढी हामीलाई दुःख हुन्छ। लाखौँ लाख हाम्रा जनशक्ति हाम्रा मतलब त्यहाँ भारतमा रोजीरोटी गरिरहेको छ। वर्क पर्मिट चाहिँदैन के। त त्यो चाहिँ लाखौँ मान्छे हाम्रा त्यहाँ भारतमा रोजीरोटी गर्छ र हाम्रो सम्बन्ध फेरि
बेटी रोटीको सम्बन्ध, जनस्तरको सम्बन्ध, उपभोग्यका वस्तुहरू आपूर्ति गर्ने सवालहरू सबै प्रकारले चाहिँ त्यो चाहिँ एउटा विशेष प्रकारको सहयोग हो, सम्बन्ध हो हाम्रो। त सारमा भन्नुपर्दा जुन ठाउँमा हामी प्रवेश गरेका छौँ, नेपाल र भारत बीचको सरकारी स्तरमा सम्बन्ध तरल अवस्थामा छ र नेपालको राजनीतिक अवस्था पनि तरल अवस्थामा रहन दिनु हुँदैन। अब हाम्रो सरकारको दायित्व हो, हाम्रो प्रधानमन्त्रीजीको दायित्व हो, तरल अवस्था बनाउनु हुँदैन, बलियोसँग बनाउनु पर्छ र जति विश्वसनीय र बलियो सम्बन्ध हो त्यति चाहिँ उसँग लिन सकिन्छ, सहयोग लिन सकिन्छ के। भारतसँग बलियोसँग दृढ शक्तिका साथ प्रेमपूर्ण हिसाबले अधिकारका हिसाबले पनि कुरा गर्नुपर्छ। त्यो चाहिँ थुप्रो कुरा त हाम्रो नियम कानुनभन्दा पर गएर हामीले सुविधा लिनुपर्छ नि त, भारतसँग लिइरहेको होइन त। भूपरिवेशी राष्ट्रको त के भन्छ नि यो कति नाका दिने कानुनमा, अन्तर्राष्ट्रिय कानुनमा के छ होइन, तर हामी धेरै नाका प्रयोग गरिरहेको छौँ नि त, त्यो त सुविधाको कुरा हो नि त। त्यसैले नेपालीले त्यो सुविधा, त्यो चाहिँ विशेष सुविधा, भारतसँग विशेष सम्बन्ध भएकोले विशेष सुविधाको हकदार पनि हामी नेपाली हौँ, त्यो भावनाका साथ, त्यो अधिकारका साथ कुरा गर्नुपर्छ। त्यो दृढतापूर्वक हामी प्रस्तुत हुने बेला आयो। बिल्कुल त्यो गर्नुपर्छ। विशेष सम्बन्ध भन्नलाई मात्रै नै, विशेष सम्बन्ध भएपछि विशेष सुविधा पनि हामीलाई नेपालीलाई चाहियो, त्यो भन्न सक्नुपर्छ नि त। र त्यो तब हुन्छ जब प्रेमपूर्ण सम्बन्ध हुन्छ, विश्वसनीय सम्बन्ध हुन्छ र भारतको सेक्युरिटी कन्सर्न भारतले पटक पटक देखाइरहेको हुन्छ के। उसको सुरक्षा, नेपालको भूमिबाट उसको सुरक्षाको विरुद्धमा कुनै काम पुरा गर्नु हुँदैन, त्यो सेक्युरिटी कन्सर्न उस जहिले पनि देखाइरहेको हुन्छ। त्यसमा पनि हामी चाहिँ विश्वास दिलाउन सक्नुपर्छ कि हाम्रो भूमिबाट तिम्रो विरुद्धमा कुनै काम हुँदैन। त्यो भारत वा चीन दुईटैले हामीले देखाउनुपर्छ। यो भूमि भनेको दुई ढुङ्गाको बीच तरुल भन्छ नि, त त्यसै भने होइन नि, यो भनेको पृथ्वीनारायण शाहले भने होइन। त्यसैले यो चाहिँ त्यो संवेदनशीलतालाई हाम्रो सरकारले, हाम्रो शासनले यो धरतीलाई कसैको विरुद्धमा प्रयोग गर्नु हुँदैन। त्यो विश्वसनीय सम्बन्ध भारत र चीनलाई हामीले बताउनुपर्छ, देखाउनुपर्छ, कामैले विश्वास दिलाउनुपर्छ र अधिकतम सुविधा हामी लिनुपर्छ। दुईवटा सम्पन्न राष्ट्र हो के, शक्तिशाली राष्ट्र हो, सम्पन्न राष्ट्र हो। त्यहाँबाट हामी नेपालीको गरिबी, नेपालीको आर्थिक सम्पन्नताको लागि नेपाल, भारत र चीनबाट हामी सहयोग लिन सक्ने अवस्था बनाउनुपर्छ। उनीहरूले अलिअलि सहयोग गरिदियो भने नेपाल स्वर्ग बन्छ के, किनभने सानो मुलुक हो, 3 करोड मात्रै जनसङ्ख्या हो। ऊ दुईटै मिलाएर 2.5 अरब पपुलेसन, 2.5 अरब भनेको दुनियाँको 25% जनसङ्ख्या भएको दुईवटा देश हो। त्यसको बिचमा सानो 3 करोड पपुलेसन भएको हामी दुईटैसँग प्रेमपूर्ण विश्वसनीय सम्बन्ध राख्यो भने हाम्रो देश के भन्छ, देशको जनता यो गरिबीमा बस्नु पर्दैन। चाहिँ घर छोडेर 50 लाख चाहिँ विदेशमा गएर के भन्छ नि यो त्यो रोजीरोटीको लागि चाहिँ त्यो भट्किने अवस्था आउँदैन। हेर्नुहोस् न, दिनका दिन 50 सैकड़ों चाहिँ बक्सामा लास बोकेर आउनुपर्ने, त त्यो यो अवस्था बनाउनुपर्छ। म अघि पनि भने अर्को कुरा के छ भने विश्वसनीय सम्बन्ध हो भने यहाँ प्रकृतिले सब थोक दिएको छ। यहाँ जलस्रोतमा के भन्छ नि यो ब्राजिलपछि नेपालको दोस्रो स्थान, 83,000 मेगावाट, सैकड़ों वर्षदेखि त्यो पानी बगेर गइरहेछ। त्यो वाटर डलर भन्छ, व्हाइट गोल्ड। त्यो नेपाली जनता गरिब भएको भए अनि त्यो चाहिँ पानी बगेको बगे, त्यो प्रयोग कोही त। पर्यटन यति स्विजरल्यान्डभन्दा राम्रो पर्यटन भएको सुन्दर देश, यो चाहिँ सस्तो पर्यटन दुईटै देशको लागि हामीले ती सबै सदुपयोग गर्न सकेछौँ। यो सबै प्रकृति जुन दियो, यसको दोहन खोइ त। यो दोहन गर्नलाई पनि दुईटै देश बीचको सम्बन्ध नेपालको राम्रो हुनुपर्छ। यो झगडा गरेर हामीले त्यो चाहिँ पार पाउँदैन के। दुई विश्वसनीय सम्बन्ध राख्ने काम राज्यको, सरकारको हो। सरकारले त्यो काम पुरा गर्नुपर्छ। नेपाली जनता त चाहन्छ, उसको समृद्धि प्रगति चाहेको छ नि हामीले, त्यसैले यो सरकारले गर्न सक्नुपर्छ। हस्, बहुत यहाँसँग कुराकानी गरियो समग्र मुलुकको विषयमा, धन्यवाद चाहिँ। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो राजेन्द्र महतो, जनता समाजवादी पार्टीका वरिष्ठ नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।